उसले चाहिँ एकदमै तपाईँहरूका लागि जति सकिन्छ चाँडो छिटोभन्दा छिटो कुन गीत कुन लिरिक्स कुन गायक भन्ने भन्दा पनि एउटा गीतमा चाहिँ एउटा डान्सिङ म्युजिक भिडियो चाहिँ गर्दैछ। सबैभन्दा चाहिँ प्रथम त तपाईँहरू सम्पूर्ण मिडियाका साथीहरू आम दर्शकहरूलाई हामी सम्पूर्ण घर परिवारको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छौँ। तपाईँहरू मिडियाको साथीहरू जसरी एउटा निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ, अब यो एउटा सुजल बम यो वर्षको एसईमा जस उसले आफूले जे मतलब गेस गरेको थियो त्यही गेस अनुसारको मार्क्स ल्याएर बी प्लस ल्याएर उत्तीर्ण हुन सफल भएपछि त्यही सेलिब्रेसनकै लागि चाहिँ हामीले आज यो सानो उसलाई चाहिँ अलिकति उसको हौसला अझ बढ्ला भनेर एउटा पारिवारिक चाहिँ नि यो एउटा केक काटेर सानो उसलाई चाहिँ नि सेलिब्रेसन पनि गरिदिउँ र यहाँहरूलाई पनि थोरै यो विषयमा चाहिँ जानकारी गराउँ भनेर चाहिँ यो कार्यक्रमको चाहिँ आयोजना गरेको हो। यहाँ आइदिनु भएको छ, यहाँहरूप्रति हामी एकदमै आभारी छौँ। हो एकदमै यो मैले पनि पटक पटक उसलाई चाहिँ सोध्थेँ होइन, अब इन्टरभ्यूमा पनि धेरै पटक हामीले इन्टरभ्यूमा उसँग त्यो क्वेसनहरू तपाईँहरूले सोधिरहँदा चाहिँ उसको आफ्नो जहिले पनि म बी प्लस ल्याउँछु भन्थ्यो, अनि मैले घरमा आएर उसलाई एक्लै हुँदा होइन होला फेल हुन्छ होला भनेर मैले उसलाई अलिकति त्यसरी कुरा गर्दा पनि कसम म हेरिराख्न म बी प्लस चाहिँ जसरी पनि ल्याउँछु मेरो बी प्लस आउँछ भनेर उसले जहिले पनि एकदम कन्फिडेन्टका साथ भन्थ्यो कि, नभन्दै रिजल्ट पनि एकदमै त्यही आउँदा त हामीलाई पनि के लाग्यो भने उसले आफ्नो मूल्याङ्कन आफैले राम्रोसँग गरेको रहेछ भन्ने चाहिँ लाग्यो। होइन इक्जाम चाहिँ यिनीहरूको पनि नर्मल जस्तै अरू तपाईँ हामीले जसरी जुन स्कुलको मतलब इक्जाम हुन्छ यो वर्षको एसई हो त्यही अनुसार नै भयो, जस्तै त्यस्तै परीक्षा केन्द्रहरूमा सँगै यो सुन्ने र बोल्नेहरूसँगै राखेर यिनीहरूको पेपर पनि एउटै पेपर हुन्छ, क्वेसन को लेख्ने तरिका पनि एउटै हो, कपी पनि त्यही हो, टाइम टेबल पनि त्यही हो, सबै कुरा चाहिँ नि सेम चाहिँ एउटै हुन्छ, कुनै दोभाषी त्यहाँ राखिँदैन, कुनै त्यहाँ अर्को कुनै त्यो सहारा भनौँ न उनीहरूलाई त्यो खालको सहयोग दिने खालको सहारा हुँदैन, क्वेसन बुझ्यो भने पनि उनीहरूले पढेर आफैले बुझ्ने हो, बुझेन भने पनि अब त्यहाँ भएको टिचरले चाहिँ नि क्वेसन जसै अरू नर्मल विद्यार्थीहरूले सोद्धाखेरि बुझाउँछन् त्यसरी बुझाउने हो, र त्यो बाहेक एक्स्ट्रा अरूलाई केही पनि हुँदैन, कपी चेक गर्ने तरिका अनि त्यसपछि लेख्ने तरिका क्वेसन चाहिँ उनीहरूलाई आउने तरिका सबै नर्मल विद्यार्थीहरू सरह नै हुन्छ। एकदम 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 अब यो खास चाहिँ अब अहिले छोरी चाहिँ भनौँ न एसइईको बोर्ड इक्जाममा चाहिँ अहिले बी प्लस ल्याएर उत्तीर्ण भएको उपलक्ष्यमा हामीले यो घरकै परिवारको तर्फबाट यो सानो चाहिँ यो सेलिब्रेसन गर्न लागेका छौँ। यसमा अब यो म त भन्न केही आउँदैन बाबु, अब ठिक छ मेरो नातिनी पास भयो, अब धेरै राम्रो खुसी भयो। म चाहिँ शुभम बम, उसको दादा है, ठुल दादा। एउटा हाम्रो यो सोसाइटीमा छ नि नेपालमा जो यस्तो अब डिफ्रेन्ट एबल मान्छेहरूलाई जुन हेर्ने नजरिया छ मान्छेहरूको, उसलाई मेरो बहिनी सुजलले चेन्ज गरेको छ कि एउटा आफ्नो ट्यालेन्टले होइन, त्यसको लागि म धेरै खुसी छु। मेरो नाम कृष्ण बम, म चाहिँ सुजल बमको अङ्कल। जे होस् खुसी लागेको छ छोरीको प्रगति देखेर, यति भन्न चाहन्छु। नमस्ते, मेरो नाम सुमित बम, म चाहिँ दिदीको भाइ। होइन सुजललाई के छ भन्नुपर्ने, यत्रो धेरै
सबै भिडियो बनाउन आइदिनु भयो हैन त्यसको लागि तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद शुभकामना दिनु भयो त्यसको लागि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फ सुजललाई पनि एकदम विशेष धन्यवाद बधाई ज्ञापन बधाई दिन सुजललाई पनि हाम्रो तर्फबाट धन्यवाद भनेको त्यसको लागि मैले भने तपाई सम्पूर्णको तर्फबाट हार्दिक शुभकामना छ भनेको अनि उले चाहिँ धन्यवाद भनेको अब सब्जेक्ट चाहिँ अब उनीहरूको धेरै चोइस छैन हेर्नुहोस् होइन एकदमै थोरै मात्र चोइस छ दुईवटा सब्जेक्ट मात्रै छ अनि दुईवटा सब्जेक्टमा एउटा म्यानेजमेन्ट छ एउटा शिक्षा छ त्यो दुईवटा मध्येमा अब एउटा उसले चाहिँ आफूले अहिलेसम्म चाहिँ प्लान गरेको चाहिँ शिक्षा पढ्छु भन्ने नै छ अहिलेसम्म त्यसमा त चाहिँ अब यो फिल्ड जो छ त्यसमा चाहिँ अहिले अब लाग्छु नै भन्ने छ उसलाई अहिलेसम्म होइन त्यसैको प्रिपरेसन पनि गरिरहेको छु र तपाईँहरूलाई अब यो समग्र रूपमा म एकमुष्ट एउटा नयाँ इन्फर्मेसन पनि दिन चाहन्छु आज होइन उसले चाहिँ एकदमै तपाईँहरूका लागि जति सकिन्छ चाँडो छिटोभन्दा छिटो कुन गीत कुन लिरिक्स कुन गायक भन्ने भन्दा पनि एउटा गीतमा चाहिँ एउटा डान्सिङ म्युजिक भिडियो चाहिँ गर्दैछ यसको लागि हामी तपाईँहरूको सामान्यमा एउटा फेरि यस्तै खालको एउटा प्रेस मिट राखेर त्यसलाई रिलिज पनि गर्छौँ र त्यो मैले खालि तपाईँहरूलाई यति मात्र इन्फर्मेसन दिएँ मैले कि एउटा म्युजिक भिडियो उसको तुरुन्तै आउँदैछ यो चाहिँ मैले तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन पनि आज सेयर गरेँ एकदमै हो यो अब कस्तो हुन्छ भने अब हरेक कुराको पनि एउटा धेरै गुलियो पनि खाँदा तितो हुन्छ भन्छन् होइन नहोला भन्ने हुन्छ त्यो कुरामा हामी अलिकति सजग पनि छौँ होइन उसको यात्रा धेरै लामो छ धेरै लामो यात्रा गराउन जरुरी छ त्यस कारणले गर्दाखेरि अब उसलाई चाहिँ आम दर्शकको माझमा सुजललाई जुन अहिले जुन तरिकाले माया ममता उसले पाइराखेको छ आम दर्शकहरूबाट मिडियाबाट त्यो चाहिँ सधैँभरि रहने खालको चाहिँ नि वातावरण चाहिँ हामी पनि त्यो वातावरण चाहिँ नि बनाउने कोसिसमा चाहिँ रहनेछौँ होइन र त्यही भएर पनि अब अहिले एकदमै हतारो नगरिकन एउटा राम्रो ब्यानरसँग राम्रो एउटा चाहिँ नि भनौँ न टिमसँग एउटा हामीले काम गर्ने एउटा अवसर पायौँ अब थुप्रै अवसर आएका थिए तर पनि त्यो अब ब्यानरसँग या त्यो टिमसँग हामीले काम गर्ने इन्ट्रेस्ट अलिकति जागेर हाम्रो र उहाँहरूको सम्पूर्ण कुरा मिल्या कारणले गर्दाखेरि एउटा चाहिँ गरिहालौँ त ऊ पनि फेरि प्योर डान्सिङ गीत बन्दैछ त्यस कारणले गर्दा भनेर त्यो एउटा चाहिँ नि तयारी हुँदैछ लगभग लगभग अब त्यसको अन्तिम अन्तिम हामी तयारीमा छौँ र त्यो तयारी भइसके पछाडि त्यसलाई बाहिर ल्याउँदाखेरि पक्कै पनि तपाईँहरूकै माझबाट हामी त्यो चाहिँ बाहिर ल्याउँछौँ हो त्यही मैले भनेको उसको यात्रा अलि लामै गर्नुपर्ने भए भएर हामीले सकभर्त काम हामीले गर्दाखेरि पनि त्यो खालको जसले चाहिँ दर्शक आम दर्शकलाई निराशा नहोस् होइन भोलि अझ सुजल बमको यस्तै पर्फर्मेन्सहरू या यस्तै चाहिँ नि ट्यालेन्टहरू बाहिर आओस् हामी हेर्न चाहन्छौँ भन्ने खालको कौतूहलता हुने खालकै ट्यालेन्ट चाहिँ हामी बाहिर ल्याउने प्रयास गर्दैछौँ अहिलेको तयारी पनि एक महिनाको हाम्रो लगभग लगभगको त्यो तयारीका साथ हामी बाहिर फ्लोरमा जाँदैछौँ अब एक महिनासम्म उसले व्यापक तयारी गर्यो मैले यहाँहरूसँग पनि त्यो कुराहरू सेयर गरिनँ अहिलेसम्म अब किन भन्दा प्रोजेक्ट होला नहोला के होला कति होला होइन हामी कति सम्भव गर्न सकौँला नसकौँला लगभग अब अन्तिम तयारीमा छौँ हामी त्यस कारणले गर्दा मैले आज यहाँहरूको माझमा सेयर गरेको छु र अब त्यो एउटा बाहिर आइसकेपछि त्यसको रेस्पोन्स के हुन्छ त्यसले हामीले कति उसलाई चाहिँ त्यो डान्समा कतिको निखारिएको हुन्छ होइन कति अझ अपुग कति फिडब्याकहरू आउलान् त्यो फिडब्याकहरूलाई हामीले कसरी फुलफिल गर्ने यी सबै कुराहरूलाई मध्यनजर गरेर फेरि त्यस पछाडिका हामी हाम्रा कदमहरू अगाडि चाल्छौँ हामी उपचार नै गरियो भने पनि त्यति सम्भव छैन भन्ने कुराहरू सुने
हो अब यो उसले सुन्दैन बोल्दैन भनेर थाहा पाइसके पछाडि धेरै चाहिँ शुभचिन्तकहरूले चाहिँ विदेशबाट नेपालबाट बसेका मान्छेहरूले उसलाई चाहिँ नि उप्रतिको सहानुभूति देखाएर उप्रतिको एउटा सकारात्मक भावनाका साथ चाहिँ कसैले यो औषधि खुवाउनु पर्यो या कसैले यो खालको चाहिँ नि थेरापीहरू त्यो हुन्छ नि मतलब योगाका थेरापीहरू यसरी गरेर चाहिँ नि सायद सुन्न सक्ने बोल्न सक्ने हुनसक्छ या यो खालको काम गर्यो भने चाहिँ हुनसक्छ या यसको लागि उपचारको केही पद्धति छ भने तपाईँहरू पत्ता लाउनुहोस् हामी यसका लागि उपचारका लागि हामी के सहयोग गर्नुपर्छ हामी तयार छौँ भनेर भनिराख्नु भएको छ तर अब हामीले बुझेको के हो त भन्दा हामीले नेपालमा पाएको इन्फर्मेसन अनुसार चाहिँ त्यो टेक्नोलोजी वैज्ञानिक टेक्नोलोजी अहिलेसम्म बनेको छैन जो अब उसले चाहिँ सुन्न सकोस् या बोल्न सकोस् होइन त्यो यो वैज्ञानिक टेक्नोलोजी या मेडिकल टेक्नोलोजी त्यस्तो भइसकेको अवस्था हामीले भेटाएका छैनौँ या त्यसको बारेमा हामीलाई जानकारी छैन होइन अब त्यो बाहेकका अरू कुराहरू भनेका कतिपय कुराहरू योगाबाट गर्ने कुराहरूले त्यो हामी गरौँला त्यसले चाहिँ केही फरक पार्न सक्छ या औषधि खाएर पनि त्यो खालको अहिले त्यस्तो इन्फर्मेसन हामीसँग नभए भएर उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा उसको सुन्ने शक्ति नै मेडिकल्ली जिरो छ 0% उसको सुन्ने शक्ति छ त्यस कारणले गर्दाखेरि अब उसलाई चाहिँ अर्को कुनै नर्भ हालेर या चाहिँ त्यो सुन्ने अब नर्भहरू राखेर त्यसरी गर्न सकिने मेडिकल्ली कुनै थाहा नभए भएर त्यसमा अब हामीले अरू धेरै चाहिँ नि पहल गरिहालेको अवस्था चाहिँ छैन अब शब्द बोलेको भने ठ्याक्कै त्यस्तो बोलेको त छैन होइन तर अब घरमा यत्तिकै हामी जिस्केर प्र्याक्टिस गराउँछौँ कहिले काहीँ लिपसिङ गराउँछौँ बा भन्छौँ मामा भन्छौँ होइन मामु भन्छौँ भाइ भन्छौँ अब उसले पनि के भने अब आफूले के शब्द निक्लियो या कस्तो स्वर आयो उसले त सुन्दैन तर उसले लिपसिङ चाहिँ त्यो खालको चाहिँ नि कहिलेकाहीँ गरिदिन्छ जस्तै बाबा मामु भाइ भनेर यो खालको लिपसिङ चाहिँ गरेर उसले स्वर चाहिँ निकाल्छ तर उसले आफैले सुने आउँदैन कि मैले के स्वर निकाल्ने भनेर बाबा भनेको उसले मामु भनेको होइन मामु चाहिँ अब यही हो हेर्नु तपाईँहरू सबैले थाहै छ होइन ऊ चाहिँ अहिले पनि अफिसको कामले चाहिँ उता नवलपरासीतिर जानुभएको छ आज 4-5 दिन भइसक्यो होइन अझै 1 हप्ता लाग्दैछ त अब उसको चाहिँ रिजल्ट आयो त्यो रिजल्टको सेलिब्रेसन गर्नलाई पनि उसलाई चाहिँ अब अहिले त्यो मौका पाइएन होइन यो अफिसको कामले बाहिर जानुपर्ने हुँदा अब यस्तै हुँदो रहेछ हेर्नुहोस् अब मिस त भइहाल्छ नि अब यस्तो यति राम्रो अहिलेको इन्भाइरोमेन्ट छ यहाँको होइन घर परिवारमा सबै छौँ लगभग हाम्रो आफ्नो रिलेटिभदेखि लिएर आफ्नो भाइ चाहिँ घर परिवारका सबै मान्छे हुँदा अब एउटा उसको मम्मी मात्र हुँदा त मिस त नहुने कुरै छैन होइन तर के गर्ने बाध्यता छ हेर्नु यो कतिपय कुराहरूलाई चाहिँ हामीले चाहिँ केही गर्न पनि नसकिँदो रहेछ कि अब उसको अफिसको कामले जानै पऱ्यो त्यो गएर यो पनि अब ढिलो गर्दाखेरि पनि यसको खासै त्यति चार्मिङ नहुने होइन आज अझै पनि हामी 2 दिन ढिलो भयौँ नभए हिजै गर्न पाएको अझ बेटर हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ तर पनि मैले फोन गरेँ अब यस्तो यस्तो हाम्रो कार्यक्रम हुँदैछ भन्दाखेरि ठिक छ अब गर्नु पऱ्यो म त अब 1 हप्ता ढिलो आउँछु अझ भने अनि त्यस पछाडि हाम्रो आज यो कार्यक्रम राख्यौँ गणितमा चाहिँ उसलाई अलिकति डर लागेको थियो होइन समस्या थियो गणितमा उसको अहिलेको जुन साथीहरूले पनि गणितमा अलि अरू धेरैको चाहिँ नि गणितमा अलि समस्या देखियो होइन उसलाई पनि गणितमा चाहिँ अलिक समस्या थियो यिनीहरूलाई चाहिँ अलिकति थोरै ग्रामर र यो गणितको हिसाब किताबमा चाहिँ थोरै समस्या हुन्छ उसलाई पनि गणितमै समस्या लागेको थियो सबै साथीको सेम हो गणितमा सबैलाई चाहिँ अप्ठ्यारो भयो चाहिँ अरूलाई पनि म जस्तै समस्या हो सबैको कम नै आएको छ गणितमा भनेर भन्छ कि पास 30 जनाले एसई दिएकोमा 30 जना पास भएको मैले त्यहाँ स्कुलबाट पनि खबर पाएँ र 30 जना मध्येमा तपाईँको बी प्लस र बी चाहिँ ल्याएर सबैजना उत्तीर्ण हुनुभयो हाइएस्ट चाहिँ एकजना नानीको बी प्लसमै 3.4 या समथिङ यस्तै
ल्याएर पास हुनु भएको छ, उसको चाहिँ 2.8 ऊ चाहिँ त्यो के भन्छ त्यसलाई ग्रेड चाहिँ जिपिए ग्रेड चाहिँ 2.8 चाहिँ आएको छ। अनि भाइ कस्तो लागिरहेछ दिदीको यत्रो सेलिब्रेसन देख्दा, भनेको सिङ्गल तपाईँले दिने होला होइन, रमाइलो भइरहेछ होला इन्टरभ्यूहरू हेर्दा होइन, के भन्नुहुन्छ तपाईँ विशेष गरेर भन्नुहोस् न, दिदी भाइको सम्बन्ध कस्तो छ, कतिको लड्ने गर्नु भएको छ, लड्ने भाइ लड्नुहुन्न झगडा गर्नुहुन्न, दाई भाइ भएर झगडा गर्ने दिदीलाई त्यसमा राखेर त्यस्तो हुँदैन, कहिले काहीँ दिजुको मोबाइल म लिइदिन्छु नि कहिले काहीँ जिस्काउँछु उसलाई होइन त्यति नै गर्दैन जिस्काउँछु उसलाई मैले मोबाइल धेरै चलाउँछ होइन अनि धेरै चलाउने आँखा बिग्रिन्छ यस्तै यस्तै हुन्छ। अबको पढाइ चाहिँ उनीहरूको काठमाडौँमा धेरै अप्सन छ अरे, एउटै केन्द्रीय बहिरा उच्च मावि भन्ने छ त्यो नक्सालमा जहाँबाट उसले एसई पास गर्यो, त्यहीँ चाहिँ प्लस टू र ब्याचलर लेभलसम्मको पढाइ हुन्छ र त्यहीँ पढाउनु पर्ने हुन्छ, अर्को अप्सन छैन काठमाडौँमा, दोस्रो बहिराहरूको उच्च मावि छैन, त्यस कारणले गर्दाखेरि हामीले चाहेर नचाहेर त्यहाँ जे सब्जेक्ट छ त्यही सब्जेक्टभित्रै रहेर चाहिँ त्यहीँ पढाउनु पर्ने हुन्छ। अब मलाई लाग्छ अब उतै कतै होस्टेलमा राखेर चाहिँ त्यो उसमा भर्ना गर्नुपर्छ, सम्भवतः यो मैले सरसँग कुरा गरे अनुसार चाहिँ यो के भन्छ हाम्रो साउनको पहिलो हप्ताबाटै प्लस टूको पढाइ पनि सुरु हुने भन्ने मैले खबर पाएको छु। हो स्कुलकै होस्टेल थियो, स्कुलकै होस्टेलमा चाहिँ हामीले राखेको होइन, अब अहिले आएर चाहिँ 10 स्टुडेन्टहरूलाई स्कुलको होस्टेलमा राख्न मिल्थ्यो तर अब चाहिँ राख्न मिल्दैन, अब चाहिँ हामीले बाहिर कुनै प्राइभेट होस्टेलमै नै राखेर चाहिँ बसाउनु पर्ने हुन्छ या आफ्नै घरबाटै ल्याउने लैजाने गर्नुपर्छ। होइन डेफिनेटली यो त अब हुन्छ नै हेर्नुहोस्, किन भन्दाखेरि अब उनीहरूले पनि साइन्स पढ्ने इच्छा हुन्छ उनीहरूलाई पनि, उनीहरूलाई पनि इन्जिनियरिङ गर्ने इच्छा हुन्छ, डक्टर पढ्ने इच्छा हुन्छ होइन, अब उनीहरूका पनि थुप्रै इच्छा आकाङ्क्षा हुन्छ नि, तर अब गर्ने के नेपालमै छैन सब्जेक्ट नै छैन, अब काठमाडौँमा दुईवटा मात्रै सब्जेक्ट छ, बाहिर एक दुईवटा प्लस टूहरूमा भ्याली बाहिर चाहिँ नि यो इन्जिनियरिङ सेक्टरको पनि एक दुईवटा सब्जेक्टहरू राखेको देखिन्छ होइन, तर अब त्यो बाहेक त अरू विकल्पै छैन, अब राज्यले गर्नुपर्ने हो त्यो सबै व्यवस्था, किन भन्दा यस्तो फरक क्षमता भएका विद्यार्थीहरूका लागि पनि सबै खालको पढाइको व्यवस्था गर्नुपर्ने, त्यो खालको मेटेरियलहरू त्यो खालको प्रविधिहरू भित्र्याउनु पर्ने हो, अब त्यो चाहिँ राज्यले नगरे पछाडि अब प्राइभेट सेक्टरले त झन् नाफामुखी चाहिँ नि शिक्षा छ अहिले नेपालको होइन, अब उहाँहरूले त झन् यस्तो क्षेत्रमा लगानी लाएर जहाँ नाफा आउँदैन त्यो क्षेत्रमा उहाँहरूले लगानी लाउनु भएको छैन, तर हामीले चाहिँ भन्ने के हो भन्दा उनीहरूको पनि गुनासो के हो त भन्दा हामीले भोलि पढेर बाहिर गइसकेपछि हामीले काम पाउने सब्जेक्ट पनि चाहियो, अहिले त अब टेक्निकल विषयको चाहिँ नि जमाना छ, त्यो टेक्निकल विषयमा उनीहरूलाई चाहिँ पढ्ने वातावरणै छैन, त्यो सब्जेक्ट नै छैन, त्यो कलेजहरू नै छैन, अब गुनासो त छ उनीहरूको। अब उनीहरूलाई नर्मल्ली त्यही दुईवटा सब्जेक्ट भए भएर म त एजुकेसन नै पढ्छु भन्ने नै छ अहिलेसम्म उसको, अर्को विषय अर्को सब्जेक्टको विषयमा चाहिँ उसलाई जस्तै अब ऊ अहिले यो फिल्डमा आउन खोज्दैछ भनौँ न, यो अलिकति मोडलिङको फिल्डमा आउन खोज्दैछ, यही विषयको सब्जेक्ट पनि त पढाइ हुने खालको कलेज भएको भए सायद मलाई लाग्छ शिक्षा नपढिकन उसले आफ्नो प्रोफेसन जो बनाउने हो त्यही उसमा आफू अगाडि पढ्न सक्थ्यो होला, तर त्यो नेपालमा सम्भव छैन। यसमै जोडिहाल्नु है, यो अब उहाँ चाहिँ विशेष क्षमता भएको होइन, अब उहाँ चाहिँ केवल प्रतिनिधि पात्र मात्रै हो, राज्यले उहाँ जस्ता विशेष क्षमता भएकाहरूको लागि के कस्तो सुविधा दिइरहेको छ र आगामी दिनहरूमा राज्यले के कस्ता सुविधाहरू होइन कदमहरू चाल्दाखेरि उहाँ जस्ता हजारौँ छन् होइन नेपालमा उहाँ जस्ता विशेष क्षमता भएकाहरूको लागि खास हुन सक्थ्यो, के कस्ता योजनाहरू ल्याउँदाखेरि राम्रो हुन सक्थ्यो भन्ने पक्कै पनि। अब यो तपाईँले एउटा महत्त्वपूर्ण चाहिँ क्वेसन राख्नुभयो होइन, अब सबैभन्दा पहिला त यस्तो फरक क्षमता भएका थुप्रै खालका फरक क्षमता भएका मान्छेहरूका लागि अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने भनेको राज्यले नै हो, राज्यले नै उनीहरूलाई चाहिँ आफू चाहिँ नि
आफूले दिनुपर्ने सम्पूर्ण नीतिगत चाहिँ नि कुरादेखि लिएर नीतिगत रूपमै उनीहरूका लागि चाहिँ नि त्यो खालको सेवा सुविधाहरूको निर्माण गर्नु पर्यो र त्यस पछाडि त्यसलाई कार्यान्वयनमा लगेर चाहिँ नि त्यो सेवा सुविधा टार्गेट ग्रुप यो उहाँहरूको जुन बहिराहरू लगायतका जुन यो फरक क्षमता भएका मान्छेहरूको टार्गेट छ त्यो ग्रुपसम्म सहजै पुग्ने खालको वातावरण चाहिँ सिर्जना गर्नु पर्थ्यो होइन अब अहिले भन्न चाहिँ के भनिएको छ भने अपाङ्गता भएका मान्छेहरूको वर्गीकरण गरिएको छ एउटा त अपाङ्गता भन्ने शब्द नै आफैमा विरोधाभास छ होइन जो उनीहरूले मन पराउँदैनन् साँच्चीको भन्नुपर्दा राज्यले अपाङ्ग भनेर उनीहरूलाई चाहिँ घोषणा गरेको छ अपाङ्गका चारवटा ग्रेड बनाइदिएको छ रातो कार्ड पहेँलो कार्ड निलो कार्ड होइन सेतो कार्ड बनाइदिएको छ त्यो उनीहरूलाई चाहिँ चित्त बुझेको छैन हामी अपाङ्ग होइन हामी चाहिँ फरक हामीसँग क्षमता फरक हो भनेर उनीहरूले भन्छ र तर राज्यले अपाङ्गताको एउटा चाहिँ नि लोगो भिडाइदिएको छ र अब त्यो अनुसार पनि जस्तै रातो कार्ड पाएकोलाई दिने सेवा सुविधा राज्यले थोरै मात्रामा अहिले मासिक भत्ताको रूपमा चाहिँ नि उनीहरूले दिएको छ तर त्यो मासिक भत्ता पनि सम्बन्धित व्यक्तिले सहजै पाउन सकेको अवस्था छैन हरेक गाउँपालिका नगरपालिका स्थानीय तह मार्फत चाहिँ पाउने हो तर त्यो चाहिँ त्यो पाउनका लागि धेरै पापड बेल्नुपर्नेछ धेरै तहको चाहिँ नि कागजी प्रक्रियाहरू पुर्याएर मात्रै त्यो ठाउँमा पाउनुपर्नेछ जस्तै राज्यले घरभन्दा बाहिरबाट बस्ने यस्ता विद्यार्थीहरूका लागि 4,000 मासिक चाहिँ नि दिने भन्ने छ व्यवस्था गरेको है त्यो 2073 सालको एउटा नियमावलीमा उहाँहरूले चाहिँ त्यो तयार गर्नुभएको छ तर मलाई लाग्छ मेरो छोरीले अहिलेसम्म त्यो 4,000 देख्न पाएको छैन होइन ऊ पनि घरभन्दा बाहिरै बसेको हो भने त्यो खालको अवस्था छ हेर्नुहोस् अब राज्य नै यसमा चाहिँ नि एकदम जिम्मेवार भएर जुन नीति बनाएको छ त्यसलाई पनि राम्रोसँग कार्यान्वयन गर्ने र ती बाहेकका अरू चाहिँ नि बनाउनु पर्ने नीतिगत कुराहरू पनि बनाउनु पर्ने जस्तै अहिले उनीहरूलाई लाइसेन्सको व्यवस्थाको लागि उनीहरू कति लडिरहेका छन् अब उनीहरूलाई पनि बाइक चलाउनुपर्छ गाडी चलाउनु पर्ला त्यो आफूसँग स्किल उनीहरू डेभलप गर्न सक्छन् तर त्यो खालको चाहिँ नि व्यवस्था छैन लाइसेन्स दिने व्यवस्था छैन अब उनीहरूले आफ्नो सङ्घ संस्था मार्फत आफ्नो चाहिँ धेरै पहल गरेको छ तर त्यसको रिजल्ट अहिलेसम्म केही पनि आएको छ थुप्रै कुराहरू छन् जो राज्यले यस्तो समुदायलाई गर्नुपर्ने अब आम दर्शकहरूप्रति त म यस्तो आभारी छु यति आभारी छौँ हामी हाम्रो सम्पूर्ण घर परिवार फ्यामिली सायद मलाई लाग्छ त्यही आम दर्शकको माया ममता आशीर्वादका कारणले गर्दा आज छोरी बी प्लस ल्याएर पास भएको होला भन्ने मलाई लाग्छ काहीँ न कतै उहाँहरूको पनि आशीर्वाद लागेको छ उसले पनि आफ्नो इक्जाममा लेख्ने कुरा लेखेको होला तर काहीँ न कतै चाहिँ नि उहाँहरूको आशीर्वाद पनि छोरीमाथि लागेको छ र उसले बी प्लस ल्याएर पास हुन सफल भएको छ र त्यस्तै गरी अब उसले फेरि आम दर्शकका लागि भनेर एउटा निकट भविष्यमै एउटा सानो एउटा चाहिँ नि आफ्नो पहिलो म्युजिक भिडियो चाहिँ नि ल्याउँदैछ त्यो म्युजिक भिडियोलाई पनि यहाँहरूले चाहिँ नि हेरेर त्यसमा चाहिँ राम्रो कमेन्ट्सहरू गरिदिनु होला र हामीलाई अझ सुझाव सल्लाहहरू दिइदिनु होला त्यो विषयमा र अब आगामी दिनमा पनि आम दर्शकहरूको चाहिँ नि चाहनालाई परिपूर्ति गर्ने गरी चाहिँ हामी हाम्रा कदमहरू र सुजल बमलाई त्यही ढङ्गबाट हामी अगाडि बढाउनेछौँ र आम दर्शकको साथ पनि यसरी नै रहिरहोस् भन्ने म हार्दिक चाहिँ नि अनुरोध गर्न चाहन्छु आफ्नो तर्फबाट त त्यो सम्बोधन गर्नुभयो नानीकै तर्फबाट चाहिँ हेरिरहनु हुने दर्शकहरूलाई केही भन्नुहुन्छ कि एकचोटि सोधेर सबै दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ भनेर भन्न चाहन्छु लिपसिङ रिड गर्ने भनेको चाहिँ खास कस्तो भने अलिअलि सुन्ने मान्छेहरूले लिपसिङ रिड गर्न सक्छ अनि कम्प्लिटली जिरो नसुन्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ हेर्नुहोस् होइन अनि अलिअलि सुन्ने मान्छेले लिपसिङ रिड गर्छ होइन जो चाहिँ उसलाई चाहिँ हामीले अब त्यो लिपसिङ रिड गर्नेतिर मात्रै फेरि लगायौँ भने यता सङ्केत जो हुन्छ नि त्यतातिर फेरि चाहिँ यिनीहरूलाई गाह्रो पर्छ क्या त्यसले गर्दाखेरि अब हामीले पछि गएर अब यो साङ्केतिक भाषा नै उनीहरूको जब आफ्नो ल्याङ्ग्वेज भइसके पछाडि अब लिपसिङ रिडलाई अब उसले अलिअलि त बुझ्छ नबुझ्ने होइन तर त्यसमा हामीले धेरै फोकस गरेनौँ पछि गएर म्युजिक भिडियोमा चाहिँ डान्सिङ बिटमा डान्स मात्रै हेर्न पाउने मुखको लिपसिङहरू हामीले
होइन अब त्यो चाहिँ त अब तपाईँको बन्छ हेर्नुहोस् होइन मुखको लिपसिङ पनि त्यो खालको चाहिँ नि हामी चाहिँ आउँछ तर यो उसको डान्सिङ भिडियो चाहिँ हामीले खास कसरी पनि बनाउन खोजेका छौँ त भन्दा यो अरू यस्तै समुदाय जो नेपालमा अझै यस्तो 10-15 लाख चाहिँ नि जनसमुदाय छ यस्तो मान्छे मात्रै बहिरा मान्छे मात्रै उनीहरूका लागि पनि त्यो इन्सपिरेसन बनोस् भन्नका लागि उसको जर्नी लगायतको चाहिँ नि त्यो सबै कुराहरू आउने गरी त्यहाँ दोभाषेको पनि चाहिँ नि कुराहरूलाई राखेर होइन त्यो खालको एउटा चाहिँ नि डकुमेन्ट्री टाइपको एउटा चाहिँ नि म्युजिक भिडियो भनेर खालि त्यो नाचेर गाएर मात्रै बसेको म्युजिक भिडियो भन्दा पनि त्यो खालको एउटा चाहिँ नि तयार हुँदैछ होइन अब तपाईँहरूको लागि अब हामीले हाम्रो बेस्ट चाहिँ नि उसले आफ्नो मेहनत एकदमै गरिरहेछ अहिले दिनमा 4-5 घन्टा उसले आफ्नो चाहिँ नि डान्सको प्र्याक्टिस गरिराखेको छ होइन अब त्यति गरेर उसलाई चाहिँ बाहिर ल्याउँदैछौँ अब हेरौँ कस्तो हुन्छ नमस्ते पनि गर्नु पर्दैन नमस्ते हेलो हेलो बहिनी कहाँ पुग्नुभयो